अब खर्च कटौती प्रस्तावका प्रस्तावक माननीय श्री जुली कुमारी महतो महाशेठलाई आफ्नो सम्माननीय सभामुख महोदय, आज हामी विनियोजन विधेयक 2080 को विभिन्न शीर्षकहरूमाथि विषयगत मन्त्रालय अन्तर्गत हामी छलफल गरिराखेका छौँ। यो छलफल गर्नुभन्दा अगाडि केही कुरा राख्न चाहन्छु। सभामुख महोदय, अविरल वर्षाका कारण बाढी पहिरोबाट सखुवा सभा ताप्लेजुङ र पाँचथर लगायतका विभिन्न जिल्लामा भएको ठुलो जनधनको क्षतिप्रति दुःख व्यक्त गर्दैछु गर्न चाहन्छु। साथै जीवन गुमाउनेहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै शोकाकुल परिवारजनमा संवेदना व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, अहिले सुन्नमा आएको छ भारतीय फिल्ममा सीतालाई भारतीय छोरीको रूपमा चित्रण गरिएकोमा दुःख व्यक्त गर्न चाहन्छु। कहिले बुद्ध, कहिले सीता, कहिले के भनेर यो पटक पटक चाहिँ भारतीय हुन् भन्ने घोषणा गर्नु गलत हो। त्यस्तै लुम्बिनी र कपिलवस्तुलाई अखण्ड भारतको नाउँमा नक्सामा राख्नु गलत हो। यो सबै बारेमा सरकारले भारत सरकारसँग स्पष्टीकरण माग गर्न सभामुख मार्फत सरकारसँग माग गर्न चाहन्छु। सभामुख महोदय, म धेरैचोटि यस सम्मानित सदनमा जन्मसिद्ध नागरिकका सन्तानहरूलाई तुरन्तै नागरिकता दिनुपर्छ भन्ने कुरा राखिराखेका छौँ, तर सरकारले सुन्ने काम गरेको छैन। उल्टै चाहिँ सत्तापक्षका केही मान्यजीवहरूले प्रतिपक्षका मान्यजीवहरूले चाहिँ नागरिकता दिएन भनेर झुठो भ्रमहरू फैलाइराखेका छन्, भोटको राजनीति गर्न खोजिराखेको छ। म यो गठबन्धन सरकारलाई भन्न चाहन्छु, यो सर्वोच्चमा के नेकपा एमाले पुर्याएको हो? के नागरिकता नदिने नेकपा एमाले गरेको हो? यदि हो भने हो भन्नुपर्छ, नत्र यसरी भ्रम फैलाउन बन्द गरियोस् भन्ने अनुरोध गर्न चाहन्छु। यो आफूले दोष गर्ने र अरूलाई चाहिँ दोष देखाउने यो द्वैत चरित्र देखाउन बन्द गरेर तुरन्तै जन्मसिद्ध नागरिकका सन्तानहरूलाई वंशजको नागरिकता दिन सभामुख मार्फतसँग सरकारसँग माग गर्न चाहन्छु। सामान्य सभामुख महोदय, म अब यो जुन आज चारवटा मन्त्रालय तोकिएको श्रम रोजगार तथा सामाजिक सुरक्षा, अर्थ, खानेपानी र सहरी विकास मन्त्रालय अन्तर्गत केही सुझाव राख्न चाहन्छु। यो विनियोजन गरिएको शीर्षकहरू हेर्दा व्यवस्था त बदलियो सभामुख महोदय, तर अवस्था बदलिने खालको बजेट आउन सकेको छैन। परम्परागत पर्निर्भरता, अपारदर्शी र मूल मर्म विपरीत छन्। प्राथमिकता तोक्न सकेको छैन। समग्रमा हेर्दा जन उत्तरदायी भन्दा पनि सरकारप्रति उत्तरदायी छ यो बजेट। विनियोजन गैर जिम्मेवार छ। यो बजेटले आमूल परिवर्तन ल्याउन सक्दैन सभामुख महोदय। सुन्दैछौँ, चारवटा जिल्लामा 51% बजेट, बाँकी 73 जिल्लामा 49% बजेट लगेर यो देशको समृद्ध हुन सक्छ? मधेस प्रदेशलाई यो बजेटले विभेद गरिएको छ, अन्यायमा पारिएको छ सभामुख महोदय। मेरो जिल्लामा कति योजना पर्यो, मेरो क्षेत्रमा कतिवटा योजना पर्यो, त्यतातिर म जान्न चाहन्न। तर समग्रमा यो बजेटले न्यायचित विनियोजन गर्न सकेको छैन सभामुख महोदय। सत्तापक्षको मान्यजीवहरूले नै यो बजेट ठिक ढङ्गले आउन सकेको छैन, समावेशी छैन। पिछडिएको क्षेत्रमा न्यायिक बजेट विनियोजन नभएको भन्दै बजेटको दिशा, नीति र विनियोजन गलत छ। त्यसैले यो बजेटलाई समर्थन गर्न सकिँदैन। साथै हामीले सञ्चार माध्यमबाट पनि सुनेका छौँ कि प्रधानमन्त्रीले अर्थमन्त्रीज्यूलाई नै बजेट सच्याउन भन्ने निर्देशनले नै यो बजेट ठिक ढङ्गले नआएको कुरा प्रमाणित भइसकेको छ सभामुख महोदय। हामीले प्राथमिकता र नीति कार्यक्रममा पनि सुझाव दिएका थियौँ, संघीयता बचाउनलाई चालु खर्च घटाउनु पर्छ, तर त्योतिर देखिएन। भवन निर्माण, सवारी खरिद, मर्मत, मसलत, मेसनरी, मर्मसमर, बेतुकका तालिम, औचित्य नभएको गोष्ठी तथा प्रभावकारिताविहीन छलफल र कार्यशालाको नाममा करोडौँ खर्च गरे पनि त्यसको प्रतिफल देखिएको छैन। आर्थिक मन्दीको असर देखिएकोले खर्च कटौती गर्नुपर्ने अवस्थालाई मध्यनजर गरी कटौती गरेको छैन। त्यस्तै इन्धन जस्ता
खर्चका शीर्षकलाई एकभन्दा धेरै ठाउँमा राखेर खर्च चलन गर्ने बाटो देखेको छ सभामुख महोदय। परम्परा खर्च कार्यक्रम बाहेक सेवाग्राहीलाई दिन सक्ने सुविधा बजेट विनियोजन गरेको छैन। सभामुख महोदय, मैले शर्म मन्त्रालयतिर यो वैदेशिक रोजगारीबाट फर्किएका कामदारहरूको लागि कुनै ठोस कार्यक्रम मैले देखिनँ। कतै दिनहुँ यो 2000 हाराहारीमा युवाहरू वैदेशिक रोजगारीका लागि विदेश जाने बाध्यता छन्। निकै कठिन र विभिन्न समस्याहरू झेल्नु परेको छ। त्यतातिर यो बजेट जुन प्रकारले सिप बढाउने तालिम तथा कार्यक्रम समेट्नु पर्थ्यो, रोजगारी सिर्जना गर्ने कहीँ पनि उल्लेख छैन। सभामुख महोदय, वैदेशिक रोजगारबाट आएको रेमिटान्स अहिले कुल ग्रास उत्पादनको लगभग 25% पुगेको छ, तर त्यो रकम उत्पादनशील क्षेत्रमा लगानी नभई घर जग्गा ऋण तिर्न र विलासी सामानहरूको उपभोगमा प्रयोग भइराखेको छ। म मन्त्रीज्यूलाई त्यतातिर ध्यान पुगोस् भन्ने अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, देशभित्रै पनि श्रमिकहरूको अवस्था निकै नै नाजुक छ। श्रमिकहरूको निमित्त मासिक ज्याला रु 15,000 तोकेको छ। यस्तो महँगीको अवस्थामा जीवनयापन गर्न कठिन छ। समृद्धितिर उन्मुख गराउने लक्ष्य पुरा गर्न सक्छ र सभामुख महोदय, नेपाली श्रम बजारमा सक्रिय श्रमिकमध्ये करिब 80-85% कामदारहरू अझ पनि सामाजिक सुरक्षा कार्यक्रम अन्तर्गत समाहित हुन सकेको छैन। प्रभावकारी नीतिको साथ साथै यो बजेट खर्च गर्ने ठोस कार्यक्रमहरू ल्याउन सकेको छैन। सभामुख महोदय, बाल श्रमको समस्या पनि जस्ताको त्यस्तै छ। पछिल्लो तथ्याङ्क अनुसार 10,00,000 बढी बाल श्रमिक छन्। तीमध्ये सबैभन्दा धेरै इँटा भट्टामा काम गर्छन्। राजमार्गका छेउछाउमा होटेलमा बाल श्रमिकहरू अझै काममा लगाइएका प्रशस्त देखिन्छ। त्यता ध्यान पुगेको छैन। सभामुख महोदय, सरकारले धेरै देशहरूसँग श्रम सम्झौता गरेको देख्छु, तर वास्तविक श्रमिकले सम्झौता अनुसारको सुविधा लिन सकेको छैन। महँगो पैसा तिरेर विदेश जानुपर्ने बाध्यता छ। यतातिर बजेटले कतै पनि उल्लेख गरेको छैन। मैले विशेष गरेर म यतातिर मन्त्रीजीको ध्यान आकर्षण गराउन चाहन्छु। विभिन्न यो वैदेशिक रोजगारका समस्याहरू व्यवस्थापनमा देखिएका समस्याहरू छन्। गुनासो व्यवस्थापन, घरेलु महिला कामदार, बिमा, पुनः एकीकरण, डेड बडी म्यानेजमेन्ट, श्रम स्वीकृति लिएको र नलिएको वैदेशिक रोजगारमा गएका व्यक्तिहरूको उद्धार, सेवा शुल्क, ऋण ब्याज, स्वास्थ्य परीक्षण, सम्झौताभन्दा फरक काममा प्रभावकारी अनुगमन, ठगी नियन्त्रण, यतातिर सरकार उदासीन छ। सभामुख महोदय, म अर्थ मन्त्रालयतिर केही सुझाव राख्न चाहन्छु। सभामुख महोदय, अहिले बजारमा वित्तीय सङ्कट र आम नागरिकमा परेको समस्या केही सम्बोधन भएको छैन। व्यापार घाटामा छ, सटरहरू धमाधम बन्द भइरहेको छ। करको कुरा गर्दा दैनिक उपभोग्य वस्तुहरूमा कर लगाउने कति ठिक हो? सभामुख महोदय, अर्थमन्त्रीज्यूले यही रोस्टरमा उभिएर भन्नुभएको थियो, कागतिनी चोरेको जस्तो होइन, तर आलु प्याज तेल मकै जस्ता खाद्यान्नमा कर लगाउनु कति जायज हो? चौतर्फी यसको विरोध भइराखेको छ। सभामुख महोदय, मेरो हातमा सामाजिक सञ्जालमा भेटिएको एउटा चित्र छ जुन अहिले यथार्थ अवस्थालाई चित्रण गरेको छ। सभामुख महोदय, म यो सबै मन्त्रीज्यू र मान्यज्यूलाई देखाउन चाहन्छु, जुन एउटा पिजडाभित्र थुनेर बस्नुपर्ने अहिले निजी क्षेत्र र उद्योगी व्यवसायीको अवस्था भएको छ, र माथिबाट डरलाग्दो आर्थिक मन्दी र छेउबाट चाहिँ ब्याङ्कका ब्याजका ऋण र अगाडिबाट चाहिँ कर र त्यस्तै गरेर उधारो लिने कुरा, यसरी यथार्थ चित्रण चाहिँ यो देशको जुन अहिले हाम्रो मन्दीको छ, यतातिर चाहिँ अर्थमन्त्रीजीको ध्यान पुगोस् भन्न चाहन्छु। सभामुख महोदय, आर्थिक मन्दी र ब्याङ्कहरूको चर्को ब्याज बढ्नुले व्यवसायीहरू मारमा परेको छ। यस्तो बेलामा पनि सरकारले सहुलियत हुने गरी कुनै राहत नदिनुले दिनदिनै उद्योगी व्यवसायीहरू पलायन भइरहेको छ। ऋण तिर्न नसकेर आत्महत्या समेत गरेका उदाहरणहरू छन्। सभामुख महोदय, मैले अर्थमन्त्रीजीलाई ध्यान आकर्षण गराउन चाहन्छु। यो धनुषा जिल्लाका जठी भन्सारलाई विस्तार गरेर एकीकृत भन्सार आइसिपी बनाउन र यो नाकाबाट समुद्र पारीको सामान हल्दिया र विशाखापट्टनम बन्दरगाहबाट माल सामान, कच्चा पदार्थ आयात निर्यात गर्दा आउने जाने
गरेर करिब 500 किलोमिटर दूरी बचत हुन्छ हुन जान्छ जसले धौंसामा धौंसा जिल्ला मात्रै होइन मधेस प्रदेश र बागमती प्रदेशका उद्योगी व्यवसायीहरूलाई फाइदा पुग्नेछ साथै वीरगंज र विराटनगर नाकामा चाप गर्छन् र यसको व्यवस्था मिलाउन हुन मैले अर्थमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु सभामुख महोदय म अब खाने पानी मन्त्रालय अन्तर्गत केही सुझाव राख्न चाहन्छु समग्रमा हेर्दा यो बजेटमा खासै खाने पानीमा व्यवस्था गरिएको मैले देखिनँ एक घर एक धारा भनिएको छ यो नारामा सीमित छ यो बजेट परम्परागतै छ अहिलेको समस्यालाई समाधान गर्नेतिर बजेट विनियोजन भएको छैन मन्त्रीज्यू मधेस प्रदेशकै हुनुहुन्छ उहाँलाई अवगतै होला धारा छ पानी आउँदैन खाने पानीको चर्को सङ्कट छ पानीको सतह तल गएको छ धारा चापाकाल र इनारबाट पानी आउन छोडेको छ पानीको हाहाकार छ पानीको मुहान र चापाकाल सुख्नुमा चुरे दोहन प्रमुख कारण हो सभामुख महोदय जङ्गल फडानी ढुङ्गा गिट्टी र बालुवा अवैध उत्खनन जस्ता कार्यले पानीको स्रोतमा असर प्रयोग गरेको छ सभामुख महोदय मैले शहरी मन्त्रालय अन्तर्गत धेरै समय मेरो गइसकेको छ अघिल्लो सरकारले सुरु गरेका महत्त्वपूर्ण योजनाहरू सुरक्षित आवास जनताका आवास यस्ता योजनाहरूमा ध्यान पुगेको छैन सभामुख महोदय त्यस्तै यो संहितालाई कमजोर बनाउने गरी केन्द्रीय मानसिकताले योजना बनाएको छ 1 लाख 2 लाख 5 लाख योजना पनि सङ्घीय सरकारले लगभग सबै मन्त्रालयले बजेट विनियोजन गरेको छ यसैले सरकारको स्तर यसले सरकारको स्तर घटाउने काम गरेको छ जुन ढङ्गले बजेट छुट्याएको छ त्यसलाई 1 रुपियाँ कायम गरियोस् भन्ने खर्च कटौती प्रस्ताव राखेको छु यसमा सबै माननीयजीहरूले समर्थन गर्नुहुनेछ भन्ने अनुरोध पनि गर्न चाहन्छु सभामुख महोदय अन्तमा यो बजेट निजी क्षेत्रलाई निरुत्साह गर्ने रोजगारी प्रवर्धन टेवा नपुर्याउने श्रमिकहरूको हकहित र सकिहाले सभामुख महोदय श्रमिकहरूको हकहित र अधिकारको अवस्थामा सुधार नल्याउने तथा विदेशमा रहेका कामदारहरूको अवस्था सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज